नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 18 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा झैं आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यस फेसबुक लाइभ धर्म देशनामा मैत्रीपूर्ण स्वागत टक्राउन चाहे। सबैलाई मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा झैं आज पनि एउटा प्रेरक प्रसंग सहित तपाईहरूको लागि एउटा ज्ञानवर्धक शिक्षामूलक उपदेश लिएर उपस्थित भए र आजको उपदेशको देशनाको शीर्षक रहेको छ शत्रुलाई मित्र बनाउने विधि। यसको मतलब के हो त भन्दाखेरि हाम्रो जो शत्रु छ उनीहरूलाई मित्र कसरी बनाउने, यो एउटा बडा मजाको प्रसंग पनि छ। तपाईहरुले चाहिँ सुन्नु होला मजाले। र यो ज्ञानवर्धक शिक्षामूलक प्रसंग हो, तपाईहरुले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने तपाईहरुले पनि अवश्यमेव यसको फल प्रत्यक्ष रूपमा तपाईहरुले पनि अनुभव गर्न पाउनु हुनेछ। त्यसैले भगवान बुद्धका शिक्षाहरू जति पनि छन् ती शिक्षाहरू मन गणन्ते हैन, विचारबाट प्रस्फुटन भएका, सोचबाट प्रभावित भएका यस्ता विषयहरू होइनन्। भगवान बुद्धका शिक्षाहरू, भगवान बुद्धका अनुशासनहरू, धर्महरू भनेको त सम्पूर्ण कुराहरू अनुभवबाट मन्थन गरेर अनुभवी मन्थनबाट निस्केका ज्ञानहरू हुन्, फरक्कै पर्दैन। त भगवान बुद्धले एउटा के भन्नुभएको छ त भन्दाखेरि नहि वैरे न वैरानी, हैन, यस्तो एउटा चाहिँ गाथा छ। वैर भावले कहिले पनि शान्त हुन सक्दैन, मैत्री भावले मात्रै वैर भाव शान्त हुन्छ। यो भगवान बुद्धको वचन है। त यो कतिको सत्य भन्ने कुरा त हामीले आफ्नो जीवनमा यसो फर्केर हेर्ने हो भने पनि यो कतिको सान्दर्भिक यो सत्य भन्ने कुरा थाहा पाउँछौं। जस्तै आगोलाई निभाउनको निमित्त आगोले नै निभाउन सकिन्छ त? आगोमा आगो मिसियो भने त त्यो झन् ज्वाला पो बन्छ त, हैन? त्यसैले आगोलाई आगोले निभाउन सकिदैन। त्यसको लागि चाहिँ आगोलाई निभाउनको निमित्त के चाहिन्छ? पानी चाहिन्छ। त्यसरी नै तपाईको वैरीलाई वैर भावले शान्त पार्न सकिँदैन। वैरीलाई, शत्रुलाई मैत्रीले शान्त पार्न सकिन्छ। अब मैत्री राखेर पनि नभएको मान्छेहरू त उपेक्षाको लायक मात्रै हुन्छ, त्यो आफ्नो ठाउँमा छ, हैन? तर नहि वैरे न वैरानी, वैर भावले शान्त गर्न सकिँदैन, मैत्री भावले मात्रै शान्त गर्न सकिन्छ। अब कोही मान्छे तपाईसँग झगडा गर्न आउँछ भने
अब तपाईँ पनि झगडै गर्नको लागि हाट कसेर हुन्छ र? झगडा त त्यहाँ वृद्धि पो हुन्छ त, शान्त त हुँदैन। झगडाकै सोच राखेर आएको मान्छेसँग त हामीले मधुर वचन बोलेर मैत्री भाव राखेर व्यवहार गर्न थालियो भने त, हैन, एउटा नम्रता प्रस्तुत गरियो भने त झगडै गर्न आएको मान्छे पनि झगडा गर्न सक्दैन कि। मैत्री भावमा यति शक्ति हुन्छ जसले तपाईलाई तलवार लिएर काट्न आउने मान्छेलाई पनि तपाईले मैत्री राख्नु भयो भने उसले काट्नलाई उठाइसकेको हात पनि चार्छ, उठाइसकेको हात पनि उसले चार्छ। त्यस्तो क्षमता हुन्छ यो मैत्री भावमा चाहिँ, र भगवान बुद्धको वचन पनि हो। उपासक उपासिकाहरू, तपाईको जीवनमा पनि यसरी तपाईलाई द्वेष भाव राख्ने शत्रुहरू प्रशस्तै हुन्छ। पन्थीलाई पनि शत्रुभाव राख्ने होला, तपाईलाई पनि शत्रुभाव राख्ने होला, उहाँलाई पनि शत्रुभाव राख्ने होला। कयौं शत्रु नभएको हो यो संसारमा कोही पनि हुँदैन। कसैले म चाहिँ शत्रुविहीन छु, हैन, मेरो कोही पनि शत्रु छैन भने ऊ भ्रममा छ भनेर तपाईले थाहा पाउँदा हुन्छ। यो संसारमा भगवान बुद्धको त शत्रु छ, भगवान बुद्धको शत्रु छ र बाबा उसले कुनै पनि प्राणीलाई पराया ठानेन, सबै सत्व प्राणीहरू समान ठाने। त्यस्ता व्यक्तिको त शत्रु छ भनेपछि तपाई र हामी को हो भइहाल्छ नि। भयो भनेर के को चिन्ता? मैत्री राख्ने हो, शत्रु बढे पनि मैत्री राख्ने हो नि। मैत्री राख्दा राख्दै भएन भने अब उपेक्षा भाव नै राख्ने हो नि। तर त्यो शत्रु उसले गर्यो भन्दैमा हामी शत्रु नै गरिरहनु पर्छ भन्ने त छैन। बौला कुकुरले टोक्यो भनेर तपाईले बौला कुकुरलाई टोक्न जाने? त्यो शत्रु भाव राख्नु त द्वेषको कारणले राखेको भयो, रिस रागको कारणले राखेको भएपछि रिस रागले त मान्छेलाई पागल बनाउँछ, बौला बनाउँछ, अन्धो बनाउँछ। त बौला पागल अन्धो व्यक्तिहरूसँग के को द्वेष? केही द्वेष राख्नै पर्दैन। मैत्री राख्दिने उसको पनि जय होस्, भलो होस्, हैन। अब मूर्खै भएर गयो, मैत्री नै राखेर भएन भने त मूर्खै हो क्यारे। मूर्खहरूसँग त संगतै गर्न नपरोस्, मूर्खहरूसँग त तपाईको व्यवहारै गर्न नपरोस्, मूर्खको त दर्शनै नपाओस्, हैन, मूर्खको त भेटघाटै नहोस् भनेर काम नगर्नुपर्छ। मूर्खहरू पनि त्यस्तो हुन्छ। यो चाहिँ अब परिस्थिति अनुसार गर्दै जाने भयो। त्यसैले चाहिँ तपाईको शत्रुहरू सबै मूर्खै हुन्छ भन्ने त होइन नि। तपाईको शत्रु भयो भन्दैमा त्यो मूर्खै हुन्छ भन्ने चाहिँ होइन है फेरि, हैन। त्यसैले भनिएको छ नि, मूर्ख मित्र भन्दा पण्डित शत्रु जाति। मूर्ख मित्रहरू भन्दा पण्डित शत्रु नै जाति रे। मूर्खहरूको कुरा गरेर त साध्यै छैन उपासिकाहरू। तर जीवनमा तपाईको कोही शत्रुहरू छन् भने उनीहरूलाई मैत्री भाव राख्दिनुस्, अरु के पनि गर्नु पर्दैन। उसले शत्रु राख्यो भनेर तपाईले पनि शत्रु भाव राखेर आफ्नै मनलाई दूषित नबनाउनुस्। ऊ आफ्नै कर्मले अगाडि बढ्छ, हामी आफ्नै कर्मले अगाडि बढ्छौं, हैन। मैत्री भावना राख्दियो बस सक्यो। मैत्री भावना नै पनि भएन भने त्यो मान्छे मूर्ख हो। त मूर्खहरूको त संगति गर्न नपरोस्, भेट्नै नपरोस्, देख्नै नपरोस्, बस सकिएको। अब म तपाईहरुलाई चाहिँ एउटा चाहिँ प्रसंग सुनाइहाल्छु। आज चाहिँ अलिकति भन्दिएको 7 बजेदेखि 8 बजेसम्मको जुम देशमा पनि भएको कारणले गर्दाखेरि आज अलिकति ढिला भए, हैन। मैले प्रसंग चाहिँ सुरु गरिहाल्छु, सानो छ, तपाईलाई चाहिँ म सुनाइहाल्छु। एकजना राजा थियो।
हैन, धर्मात्मा सबै उप मैत्री भाव पनि राख्थ्यो। त्यसैले जनताहरू पनि खुसी, राज्य पनि सुरक्षित थियो। तर राजालाई राष्ट्र र जनताहरूको हित भएको देख्न पाउँदाखेरि आफैमा प्रमुदित थियो हैन। एक दिन राजा सुतिरहेको थियो त एउटा ठूलो हैन, त्यो दरबारको ठूलो एउटा रुख थियो। त्यो रुखमा एकजना भयंकर काल सर्प बस्थ्यो। काल सर्प भनेको कालो सर्प हैन, विषधारी। कालो सर्प भनेपछि त्यो काल नागराज के, काल नागराज भनौँ ल। अब तपाईहरुलाई काल नागराजको व्याख्या गर्दिन्छौँ। राजा सुतिरहेको थियो दरबारमा, त्यो वृक्षको मुनिपत्ति थियो त्यो काल नागराज। त्यहाँबाट त्यो पाल छ रहेछ, त्यहाँबाट त्यो काल नागराज रातिको समय, औँसीको रात, अझै त तपाईको रात कालो हुन्छ, त्यो सर्प पनि कालै। सर्प त त्यहाँबाट निस्केर आफ्नै पंख उठाएर त्यो नागराज त आएछ, सरर आएछ, उसको फन्ना फैलाएर अब के गर्ने होला त्यसले। बिस्तारै कहाँ अगाडि बढे त भन्दाखेरि दरबारमा अगाडि बढे। दरबारमा आउँदै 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 त्यो काल नागराज त है, मानौ आज त्यो काल नागराज के विनाश गर्छ, आज वित्यास पार्छ त्यसले। एकदम क्रोधित अवस्थामा थियो त्यो काल नागराज। अब काल नाग नै तपाईको क्रोधित भएपछि त सकिएको हो। दरबारमा प्रवेश, अब के हुने होला। दरबारबाट पनि भित्र छिर्दै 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 राजाको खोपीतिर गएछ त्यो। राजा भने मजाले सुतिरहेको छ, बिचरालाई त आनन्द छ नि, राष्ट्र पनि सुरक्षित छ, जनताहरू पनि खुसी छ। त्यो भन्दा बढी अरु के चाहिन्छ। एउटा राजाको लागि राष्ट्र सुरक्षित भयो र प्रजा खुसी भयो भने राजाको जिम्मेवारी पूरा भयो। जसले राज्यको सुरक्षा गर्न सक्दैन, जसले जनतालाई खुसी पार्न सक्दैन, त्यस्ता राजा के राजा। नेपालमा अहिले राजा छैन र पो त हैन। देश चलाउने मान्छेहरू भनेको त्यो भनेको, देश चलाउने मान्छेले राज्यको सुरक्षा गर्न सकेन र जनतालाई खुसी पार्न सकेन भने त्यो शासक के शासक, के पनि शासक होइन। गछ नाग चाहिँ राजाको खोपभित्रै गइरहेको छ। राजा त त्यस्तो चाहिँ अब केही छैन रे, बिचरा सब ठिक भएकोले आनन्दले सुतिरहेको थियो। नाग त गयो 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 गयो, राजाको खोपीमा छिर्यो। राजा त मस्तले सुतिरहेको थियो। नागराज चाहिँ खोपीभित्र छिरेर त्यो राजाको त्यो जुन पलङ्ग छ नि त्यसमा घुमेर कहाँनिर तोक्नु त्यो सर्पले त खुट्टालाई मतोक्छ भन्ठानेको त्यो नागराजले त खुट्टामा नतोक्ने रहेछ नि त। नागराजले त तपाईको शिरमै तपाईको अट्याक गर्ने रहेछ के। त्यो काल नागराज त त्यो राजाको सिरानीमा गएर यसो बसेर त्यसलाई टोक्नको निमित्त एकदम तम तयार। राजाले के चाल पाएकै होइन। राजा त मस्त निन्द्रामा छ। नागराजले विचार गरे मस्त निन्द्रामा टोकेर मार्दियो भने यसलाई त म के नै यसको पीडा मैले देख्न सक्छु र उसको भय हेर्नु पर्छ मैले। जब ऊ बिउजिन्छ तब यसलाई म टोकिदिन्छु अनि थाहा हुन्छ यसको चाहिँ कस्तो भय,
ऊ त्रसित भएको, ऊ छटपटेको पनि म चाहिँ हेरौँ न, डरले त्रसित भएको हेरौँ न भनेर बसिरहेको रहेछ। राजा त निडाको छ। राजाले निद्रा खोलेकै होइन। त्यसपछि त नागराज पनि यसको निद्रा खोलेपछि मात्रै त्यो टोक्छु भनेर बसिरहेको छ। त राजा तपाईको चाहिँ उसको कर्तव्य धर्म पूरा भएपछि मजाले निद्रा लाग्ने रहेछ। त्यसपछि नागराजले विचार गरे, भएन, यो कति मजाले सुतिरहेको, त्यो सुतेको पनि हेर्न सकेन कि त्यो नागराजले। यसलाई त अहिलेको अहिले म थरै पारिदिन्छु, सदाको लागि म सुताइदिन्छु यसलाई। अब उठेको त हुँदै होइन, यो सुताइदिन्छु भनेर त्यो काल नागराजले त्यो शिरमा बसेर त्यो राजालाई यसरी टोक्यो कि मानव एउटा हम्बरले नै हानेको जस्तो हुने गरी चाहिँ त्यसको चाहिँ मुखैमा चाहिँ त्यो नागराजले टोकेको। अब नागराजले टोकेपछि विष त सर्ने नै भयो नि। विष त टोक्ने बित्तिकै विष सरिहाल्यो होइन। झ्याम्म के टोकेको थियो, राजा त सुतिरहेको थियो नि। बिचरा राजा त त्यो टोक्ने बित्तिकै ससङ्ग पो बिउज्यो त्यो निन्द्राबाट। यसो उसो हेर्न थाले, बिचरालाई चाहिँ कस्तो गाह्रो भएको थियो। यताउता हेरेपछि नागराज नदेखेपछि त उसले थाहा पाए, ओहो मैले त सपना पो देखेको रहेछु, मैले सपना पो देखेको रहेछु बाबा। नजिकैको त्यो रुखको काल सर्प आएर मलाई टोक्न आयो, मेरो ज्यान लिन आयो। कस्तो सपना देखेँ नि बारे बाबै, मैले के बिराएको थिएँ र भनेर रातभर निदाउन सकेन कि राजा। भोलि बिहानै दरबारमा राजसभा बोलाइयो। राजसभा बोलाइसकेपछि त्यहाँ मन्त्री अमात्य होइन, सेना सब थियो। राजाले भने आजको रात तेस्रो प्रहरमा, तेस्रो प्रहरको उपासक उपासिकाहरू, तेस्रो प्रहरको सपनाहरू चाहिँ सत्य हुन्छ कि प्राय गरेर है। अब कुन किसिमले देखिएको भन्ने कुरा पनि हुनुपर्छ हुन त। तैपनि प्राय त त्यो तेस्रो प्रहरमा देखिएको सपनाहरू चाहिँ सत्य हुन्छ। पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर भनेर यो रातिको समयलाई पनि तेस्रो प्रहरमा छुट्याइएको छ। 6 बजेदेखि 10 बजेसम्मको पहिलो प्रहर, 10 बजेदेखि 2 बजेसम्मको दोस्रो प्रहर, 2 बजेदेखि 6 बजेसम्मको तेस्रो प्रहर। त्यसैले तपाईले कहिलेकाहीँ सपना देख्नुभयो भने कति बज्यो भनेर हेर्दा पनि हुन्छ। तर कहिलेकाहीँ तेस्रो प्रहरमा पनि विभिन्न बाधाहरूको कारणले, कुनै वातावरणहरूको कारणले पनि देख्न सकिन्छ, त्यो बेग्लै कुरा हो। तर राजाले त्यहाँ भने मैले चाहिँ तेस्रो प्रहरमा एउटा भयङ्कर सपना देखेँ। यो सपनाको बारेमा म जान्न चाहन्छु। हे राजा गुरु, राजामा त्यो राज्यमा एउटा गुरु पनि थियो, साह्रै जान्ने गुरु। उसले भनेको कुराहरू कहिले चाहिँ फरकै नखाने त्यस्तो एउटा राजगुरु पनि थियो कि त त्यो दरबारमा। हे राजगुरु, मैले त यस्तो यस्तो सपना देखेँ। त्यो फलना हाम्रो दरबारको नजिकको त्यो फलना ठाउँको रुखमुनि त काल नागराज रहेछ। त्यहाँबाट काल नागरा राति आएर मेरो खोपीमा आएर मलाई शिरमा उसले चाहिँ दसिदियो। मेरो ज्यान संकटमा छ। भन्ने मलाई लागेर म त रातभरि निदाउनै सकेन।
कस्तो सपना देखिने बाबा, म त मृत्यु हुनेतिर पो गयो कि के हो, साह्रै डर लागिरहेछ मलाई। लौ न हे राजगुरु, यो सपनाको अर्थ के होला? त्यसपछि मन्त्री अमात्य त्यहाँ विभिन्न छलफलहरू भए। राजगुरुले भने, महाराज, तपाईले देख्नु भएको सपनाको संकेत चाहिँ पक्कै पनि तपाईको जीवनमा चाहिँ यो संकट चाहिँ छ है। तपाईले जुन सपना देख्नुभयो त्यो हो सपना अनुसार त्यो वृक्ष मुनि साँच्चै कि काल नागराज छ। त्यो काल नागराजले कति मान्छेको ज्यान लिइसक्यो। तपाईले सपनामा देख्नुभयो, तर यथार्थ रूपमा त्यो काल नागराजले कति मान्छेको ज्यान लियो साँच्चै हो। उसले टोकेपछि कोही पनि यो संसारमा बात्तै बन्दैन। त्यसैले महाराज, तपाईले देख्नु भएको सपना भएर ठिकै भयो। सपनामा त तपाईले उसले टोकि नै सक्यो, तर यथार्थमा त्यो सर्पले तपाईले शत्रु भाव नराख्नको निमित्त केही न केही उपाय गर्नुपर्छ। अब राजाले भने, मैले देश र जनताको लागि केही त्यस्तो दुश्मनी त मैले केही गरेको छैन। यो काल नागराजलाई मैले झनै केही गरेको छैन। उसँग त मेरो केही चिजै छैन। आज मेरो सपनामा आएर उसले मलाई दस्न आयो। साँच्चै दसेको भए त मेरो ज्यानै जान्थ्यो। हैन? अब के गर्दा हुन्छ होला त्यो काल नागराजलाई? सपनामा मात्रै सीमित हुने भए त ठिकै छ। साँच्चै त्यो रुखमुनि त साँच्चै काल नागराज त छ नि। मलाई त औँसीको रातमा मलाई आएर उसले टोक्न आएको भन्ने मैले सपना देखेँ। ओहो! त्यसपछि त्यो राजगुरुले राजालाई भने, यसको लागि महाराज तपाईले अरु कुनै पनि कदम नचलाउनुहोस्। त्यो रुखमुनि भएको त्यो काल नागराजलाई तपाईले कुनै विघ्न बाधा नदिनुहोस्। त्यो काल नागराजलाई सखा पारिदिने तपाईले सोच पनि नगर्नुहोस्। राजाहरू भएपछि त आफ्नो ज्यानको खतरा भयो भने त्यो रुखै उखेलेर त्यो रुखमा चाहिँ खाल्टो खनेर त्यहाँ भएको काल नागराज जसरी पनि खत्तम पार्न सक्छ नि राजाहरूले। त आफ्नै ज्यानमा संकट आएपछि कस्ता कस्तासँग त युद्ध गर्छन् राजाहरूले भनेपछि अब त्यो काल नागराजले उसको ज्यानको खतरा को संकेत दिएर चाहिँ सपना देखेपछि त त्यसमा फेरि त्यो रुखमुनि फेरि काल नागराज त रहेछ साँच्चैकै भनेपछि त्यो काल नागराजलाई सखा पार्ने बाटोमा जालान् भन्ने हिसाबले राजगुरुले के भने त भन्दाखेरि, महाराज कुनै पनि यस्तो कदम नचाल्नुस् है। बरु आफ्नो शत्रुलाई मित्र बनाउने विधि म तपाईलाई दिइदिन्छु। भनेर भने। त्यसपछि राजाले भने, शत्रुलाई मित्र बनाउने विधि? यो त बडा अचम्मको कुरा भयो। हे राजगुरु, तपाई ज्ञानी, तपाईले अहिलेसम्म जति पनि सल्लाह दिए, सुझाव दिए, यो राज्यले त्यसलाई कार्यान्वयन गरेको छ र राज्य र जनताको लागि यसले फलिभावी गरेको छ। हे राजगुरु, अब एकचोटि राजाको लागि केही फलिफाप हुने उपाय दिनुस् भनेर भने। राजगुरुले भने, शत्रु भावलाई शत्रु भावले जित्न सक्दैन, शत्रुलाई मैत्री भावले जित्न सकिन्छ महाराज। त्यसैले तपाईलाई ज्यानै लिन आउने त्यस्तो
काल सर्पलाई पनि तपाईले मैत्री भाव राखिदिनु पर्छ, मैत्री भाव राख्नुपर्छ। उसको पनि जय होस्, उसको पनि मङ्गल होस्, कल्याण होस् भनेर कुशल चेतना वृद्धि गरिदिनु पर्छ महाराज। तर त्यहाँको सेनापतिले भनेको थियो राजाको जीवनमा संकट मात्र आउने भइदिएको भए त्यो रुखै उखेलेर त्यसको भित्र खनेर भए पनि त्यो नागराजलाई चाहिँ सखाप पारिदिनु पर्छ। कतिले के उपाय दिएको सन्दर्भमा राजगुरुले चाहिँ मैत्री भाव राख्ने उपाय दिएको। अब सेनाहरू भनेको त लड्ने हुन्छ, काट्ने हुन्छ, मार्ने हुन्छ, उनीहरूको त्यस्तै स्वभाव हुन्छ नि त। मन्त्री अमात्यहरूले पनि त्यस्तै अन्य सल्लाह सुझावहरू दिए। के गर्ने, यो सपनाको संकेत त राम्रो भएन। सपनाको संकेत थाहा पाउने त्यो राजगुरुले अन्त त के भने, तपाईको यो सपनाको हिसाबबाट त साँच्चैकै काल नागराज छ, पक्कै पनि त्यो काल नागराज तपाईको केही सम्बन्ध छ, त्यसैले यस्तो सपना देख्यो। तर जस्तो सुकै भए पनि महाराज तपाईले मैत्री भाव राख्नुहोस्। मैत्री भावले मात्रै तपाईको चाहिँ यो शत्रु भावलाई जित्न सकिन्छ। राज्य सभा टुङ्गियो, निर्णय गर्ने चाहिँ राजाको हकमा छ। त राजाले दिनभर सोचे, खूब सोचे के गर्दा हुन्छ। अन्ततः राजा निर्णयमा गयो कि त्यो काल सर्पलाई प्रतिकार गर्ने होइन, साँच्चै त्यो रुखमुनि भएको त्यो काल सर्पलाई मार्ने, दुःख दिने, त्यसलाई सखाप पार्ने, निर्मूल पार्नेतिर होइन, उसलाई मैत्री भाव राख्ने अन्तसम्म निर्णय गरे। त राजाले के गरे त भन्दाखेरि औँसीको रात थियो, औँसीको रातमा आएर टोक्न आएको हेरौँ एकचोटि, साँच्चैकै आयो भने पनि ठिकै छ, आएन भने पनि ठिकै छ। अब सर्प त्यो काल नागराजलाई त्यो मैत्री भावले जित्ने, नभन्दै औँसीको रातमा राजाले के गर्न लगाए त भन्दाखेरि त्यो जुन रुख छ त्यो रुखको मुनि काल सर्प थियो, सबैलाई थाहा छ, कति मान्छेहरूको ज्यान पनि लिइसक्यो त्यो सर्पको कारणले, हैन, त्यो नागराजको कारणले। अब उसलाई उसमा के द्वेष थियो होला, त्यस्ता मान्छेलाई टोक्यो होला, हैन। राजाले के गरे त भन्दाखेरि त्यो रुखबाट आफ्नो खोपीसम्म, आफ्नो पलङ्गसम्म उसले चाहिँ के गरिदियो त भन्दाखेरि फुलै फुलको बाटो बनाइदियो, फुलै फुल ओछ्याइदियो, फुलै फुल। त्यसपछि त्यो फुलै फुलको त्यो बाटोमा बीचबीचमा ढोपहरू पनि बालिरहेको थियो। साँच्चैकै औँसीको रातमा यो काल नागराज छैन, आइहाले पनि उसप्रति मेरो मैत्री छ, मेरो शत्रुता छैन भन्ने म प्रदर्शन गर्न चाहन्छु। आयो भने आयो, आएन भने ठिकै छ। बीचबीचमा सुगन्धित धूपहरू बालिरहेको थियो र बीचबीचमा अर्को एउटा चाहिँ त्यो जुन चाहिँ ससानो भाँडाहरू होइन, त्यस्तोमा दुधहरू पनि राखिरहेको थियो कि त्यो बाटो भरि। ओहो, राजाले फेरि सबैलाई आदेश पनि दिए, यहाँबाट यो औँसीको रातमा केही गरी यो रुख मुनिबाट त्यो काल सर्प निस्कियो भने यदि ऊ सरासर राजाको खोपीमा आए तापनि कुनै पनि सेनाले त्यो नागराजलाई चाहिँ हानि नगर्नु है, प्रतिकार नगर्नु है, उसलाई स्वतन्त्र छोडिदिनु है भनेर राजाले आदेश दिए। अब राजाको आदेश सबैले पालना गर्नै पर्यो, होइन। त राजाले चाहिँ अन्ततः 20 तारिक काल सर्पलाई पनि मैत्री भावले नै जित्ने उपाय कुशलता अपनाए। नभन्दै औँसीको रात त आयो। औँसीको रात आइसकेपछि साँच्चैकै जसरी सपनामा
त्यो काल नागराज आयो नि त्यो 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 रुख मुनिबाट, त्यसरी नै साँच्चैकै सपनाको कुरा त्यहाँ विपनामा भइरहेको छ कि। त्यो राजाले तेस्रो प्रहरमा देखेको सपना भयो नि त। उसको राजगुरुले पनि यो त सत्य हुन्छ, यो नागराज त छ साँच्चैकै, कयौं मान्छेको ज्यान पनि लिइसकेको हो पनि, राजाको जीवनमा पनि उसले भय त पक्कै ल्याउँछ। त्यसैले महाराज सेनाहरूले, मन्त्रीहरूले, अमात्यहरूले भने जस्तो प्रतिकारमा नउत्रिनुस्। शत्रुलाई पनि मित्र बनाउने विधि भनेको मैत्री भाव नै हो। के हो? मैत्री भाव। नभन्दै त्यो औँसीको रातमा त्यो काल सर्प त निस्कियो, सरर आए, राजाको खोपीमा जानलाई नै आएको हो। राजाको खोपीमा यसो जान्छ त बाटो भरि कोमल सुगन्धित सुन्दर फूलहरू सजाइरहेको रहेछ बा। नागलाई त आश्चर्य भयो, के हो आज त बाटो त फुलै फुलले बिछ्याएको छ त। पहिला पहिला त यस्तो बाटोमा फुल त म देख्दिनँ त, कस्तो मजाले फुलहरू चाहिँ बिछ्याइरहेको छ। फुलहरू भनेको सबैलाई मनपर्छ नि उपासको बसको। फुल मन नपराउने कोही पनि हुँदैन। मलाई फुल मन परेन भन्छन् भने त्यो उसको कमजोरी मात्रै हो, तर मन चाहिँ सबैलाई पर्छ फुल भनेको। सर्प पनि त्यो फुलको बाटोमा यसो हिँड्न पाउँदाखेरि क्या मजा आयो क्या उसले, क्या मजा आयो हैन। त अलिकति अगाडि के बढेको थियो, साँच्चैकै त्यो सर्प, त्यो काल नागराज त राजालाई दस्नको निमित्त नै निस्किएको भयो। साँच्चैकै त्यो औँसीको रातमा त्यो काल नागराज त राजाको खोपीतिरै गयो, सपनामा जस्तै। त अलिकति अगाडि के बढेको थियो, धूपहरू बालिरहेको थियो। कति सुगन्ध धूप के, मजाको सुगन्धित धूपहरू त्यहाँ बालिरहेको थियो। नागराजलाई मनमा कुरा खेल्यो, ओहो फुलै फुल बिछाइरहेको छ त राजाको खोपीतिर जाने ठाउँमा। अझै यसमा त फेरि के भयो, सुगन्धित धूपहरू पनि बालिरहेको रहेछ बा। उसलाई कुरा खेल्न थाल्यो, के भएको हो यो, कसो भएको हो, किन चाहिँ मेरो रुखको चाहिँ जुन पालको मुखबाट राजाको खोपीतिर नै छ त यो बाटो, के हो। मनमा कुरा खेल्दै खेल्दै अगाडि बढिरहेको थियो। अगाडि त दूध पनि थियो। यसो हेरे, ओहो दूध पो आयो त बाटोमा। उसले सुगेर हेरे, यसो हेरे, ओहो यो दूध त कति मिठो दूध होला भनेर आखिरमा त्यो नागराजले बाटोमा राखेको दूधलाई पनि पिदियो कि। त्यस्तो उपासक थाहा छ कि छैन, नागहरू आएको ठाउँमा तपाईँको धूप बालिदिन्छ, तपाईँको दूध राखिदिन्छ, फुल चढाइदिन्छ। अहिले पनि त्यो थितिसिटीहरू छ के, अहिले पनि छ। तपाईँको चाहिँ घर खन्दाखेरि, यताउता हुँदाखेरि तपाईँको नागहरू आउन सक्छ कि। यदि आइहालेको भए तपाईँको त्यो बालिदिनुपर्छ, धूप पनि बालिदिनुहोस्, उनीहरूलाई त्यही सुगन्ध मनपर्छ भनेर होला। यहाँ कठामा पनि त्यस्तै छ। फेरि दुध पनि हालिदियो, फेरि दुध खान्छ नागले, ल अब दुध पनि खुवाइदियो, अनि त्यसपछि तपाईँको फुल पनि चढाइदियो। बिचरा उसको आफ्नो ठाउँमा चाहिँ सुगन्धहरू मनपर्छ सबैलाई होइन, राम्रो वातावरण सबैलाई मनपर्छ, आफूलाई चाहिँ मनपर्ने दुध पनि त खान मन लागिहाल्छ। त नागलाई चाहिँ त्यसरी चाहिँ सब गोदाखेर उसलाई त आश्चर्य लाग्यो बा। जुन रिस, जुन क्रोध लिएर त्यो उसको पालबाट निस्केको थियो नि, त्यो बाटोमा यो त्यो हेर्दै होइन, उसको चाहिँ सौन्दर्य हेर्दै, सुगन्धित हेर्दै र चाहिँ ओजस्री त्यो दुधलाई पिउँदै जाँदाखेरि त उसको कति रिस त बाटोमै घटिसक्यो। जुन रिस लिएर ऊ गएको थियो, त्यो रिस भन्दा पनि होइन, अहिलेको रिस त उसको धेरै त्यो शान्त भएर गइसकेको रहेछ। तै पनि उसको चाहिँ लक्ष्य के हो त भन्दाखेरि राजाले दसेर आज
औँसीको रातमा उसलाई मारिदिने, मृत्युको शैय्यामा हैन उसलाई सुताइदिने, सोचले ऊ गएको रहेछ। त्यसपछि त्यहाँबाट छिर्दै गर्दाखेरि त्यहाँ त धेरै सेनाहरू पनि छ नि हैन। सेनाहरूलाई के आदेश थियो त भन्दाखेरि सर्प यदि आयो भने, मैले सपनामा देखेको, यदि साँच्चै त्यो सर्प आयो भने त्यो सर्पलाई के पनि नगर्नु, प्रतिकार नगर्नु, हमला नगर्नु, उसलाई स्वतन्त्र छोडिदिनु भनेर राजाको आज्ञा थियो नि त। त्यही अनुसार त्यहाँ चाहिँ हतियार लिएर बसिरहेका सिपाहीहरू, सेनाहरू त्यहाँ थियो, तैनात थियो। त्यो सर्प आउँदै गर्दाखेरि पनि तिनीहरूले त के पनि गरेन बा, केही प्रतिकार गरेन, केही हमलै गरेन, सुरक्षा पनि गरेन, स्वतन्त्र उसलाई छोडिदियो कि त्यो चाहिँ फुलै फुलको बाटो उसलाई हिँड्न पनि मजाले स्वतन्त्र छोडिदियो हैन। त्यो सर्पलाई, त्यो नागराजलाई के लाग्यो त भन्दाखेरि ओहो के हो, म त राजाको खोपीमा जाँदैछु, फुलै फुलको बाटो, धुपै धुप, दुधै दुध, राजाको खोपीमा जानको लागि त बिना आदेश बिना अनुमति त जान पाइँदैन। त म त विषधारी प्राणी काल नागराज, म आउँदै गर्दाखेरि पनि यहाँका सेनाहरूले मलाई रोकटोक के पनि छैन बा, के हो यो भनेर त नागराज त त्यहाँबाट छक्क पर्यो, आफै छक्क। उसको मनमा त विभिन्न कुरा त खेल्यो त, यहाँ त कसैले हानि पो पुर्याउँदैन कि के हो, म जस्तो विषधारीलाई सम्म पनि उनीहरूले स्वतन्त्र छोडिरहेको छ। आज त के हो, म नै आउँछु भनेर थाहा पाएर हो कि के हो, यो त फुलै फुलको मार्ग पो लगाएको छ त, फुलै फुलको मार्ग पो लगाएको छ त। मनमा कुरा खेलाउँदै त्यो काल नागराज त कहाँ पुग्यो त भन्दाखेरि तपाईको राजाको खोपीमा पनि पुगे हैन। राजाको खोपीमा पुगेपछि पनि त्यहाँ पनि कसैले उसलाई चाहिँ कुनै प्रतिकार गर्न आएन, कसैले उसलाई केही चाहिँ हानि नोक्सानी नि पुर्याएन। त्यहाँ पनि त्यस्तै फुलै फुलले उसलाई स्वागत गरिरहेको हैन, सम्पूर्ण धूपले सुगन्धित पारिरहेको, त्यो चाहिँ दूधहरू राखिरहेको, त्यो स्वागतको व्यवस्था देखेर ऊ त झन्झन जति अगाडि बढ्छ ऊ त झन्झन आनन्दित पो भएर गयो त, मन के मन त्यहाँबाट पालबाट निस्किँदाखेरि कस्तो क्रोधित मन लिएर आएको थियो, द्वेष मन लिएर आएको थियो, राजालाई हत्या नै गर्छु भनेर आएको हो नि त त्यो नागराज। तर त्यहाँ जति अगाडि बढ्दैछ त्यो स्वागतको तामझाम, त्यो व्यवस्थाले उसको मनमा त झन् आनन्द पो पलायो त हैन। त्यसपछि अब बाटो भरि चाहिँ अब सुगन्धित हैन, अब तपाईँ मधुर भनौँ न, स्वादिलो तपाईको दूधहरू पनि खान पाएको छ, सुगन्ध पनि पाएको छ हैन, सुन्दर पनि व्यवहार छ। यो देखेर त क्रोधित मन लिएर गएको त्यो नागराज त बिस्तारै त्यो क्रोधित त्यो मन चाहिँ सन्तोष, आनन्दित, प्रसन्न भावले भर्न पो थाल्यो त हैन। जति अगाडि बढ्यो क्रोध घट्दै गयो, उसको मन आनन्दित प्रसन्न भावले भरिँदै गयो हैन। चौकीदारहरू, द्वारपालहरू, सेनाहरूले पनि केही नगरेको देखेपछि त्यहाँ पनि उसलाई आश्चर्यचकित भएर
स्वतन्त्र भएको जस्तो उसलाई अनुभव भयो। उसलाई त के भयो, त्यहाँको जुन सद्भावना, सद्व्यवहारहरू, त्यहाँको नम्रता, त्यहाँको मधुरता, त्यहाँको एउटा चाहिँ स्वागतको वातावरण देखेर त त्यो बिस्तारै काल नागराज पनि मग्न भयो क्या, मग्न मुग्ध, मन्त्रमुग्ध भन्छ नि त, त्यसरी भएर गयो। त्यसपछि राजाको खोपीमा पुगेर पनि त्यहाँ पनि दुध धूप सुगन्धले भरिएको, राजा पनि मजाले त्यो खाटमा लेटिरहेको। त्यसरी पो लेटिरहेको रहेछ। त नाग त साँच्चैकै सपनामा जस्तै शिरमै बसिरहेको थियो। यसो हेर्छ त राजालाई हेर्छ टोक्नको लागि। त्यहाँसम्म पुग्दाखेरि त्यो नागराजलाई चाहिँ राजाले टोक्ने कार्य चाहिँ असम्भव भइसकेको थियो। उसले सोचे आखिरमा यो सारा बाटो त राजाकै खोपीमा आएर राजाकै शिरमा यो चाहिँ फूलहरूको मार्ग राखेको रहेछ। सायद यो राजाले पक्कै पनि थाहा छ होला कि म आएर यसलाई टोकेर उसलाई मार्छु भन्ने। नत्र भने यस्तो तामझाम राजाले किन गर्थ्यो होला त, हैन? त उसले विचार गरे, यस्तो हो आफूलाई मार्न आउँछ भन्ने थाहा पाएर पनि त्यस्तो आफ्नो शत्रुलाई यसरी चाहिँ स्वागत सत्कार, एउटा चाहिँ मधुरता, सद्व्यवहार, नम्रता, ओहो यसको अनुहारमा हेर कति मैत्री भाव छ। यस्तो धर्मात्मा राजालाई त म कसरी हानि नोक्सानी पुर्याउन सक्छु होला र बाबा। यस्ता राजा, यस्ता धर्मात्मा राजाले मैले दसौं भने पनि कसरी दस्न सक्छु अब म? केही प्रतिकार छैन। त्यत्रा सेनाहरू छन्, उनीहरूले पनि प्रतिकार गरेन। अहिले मैले तोक्यो भने त यो मर्छु, उसलाई पक्कै पनि थाहा भइकन पनि यो व्यवहार गरेको हुनुपर्छ। यस्तो धर्मात्मा राजालाई मैले कसरी तोक्न सक्छु, कसरी दस्न सक्छु भनेर अब तोक्न लागेको त्यो काल सर्पको मनमा पनि बडा कुरा खेल्न थाले। ऊ दुविधामा पर्न थाले कि अब टोकौँ कि नटोकौँ। त्यहाँबाट निस्किँदाखेरि त टोक्नलाई नै निस्केको हो, तर त्यो बाटोभरि जुन स्वागत सत्कार, होइन, जुन सद्भाव, जुन चाहिँ नम्रता, जुन चाहिँ तपाईँको मधुरता, त्यो प्रसन्नता मनमा उत्पन्न हुँदै आउँदाखेरि अन्ततः जुन कामको लागि ऊ आएको थियो त्यो काम गर्न उसको लागि सम्भव भएन। ऊ चाहिँ अलमलमा परे, ऊ डोमनमा पढे, होइन, ऊ चाहिँ दुविधामा पर्न थाले। होइन, त्यसपछि जुन कार्यको लागि आएको त्यो कार्यबाट ऊ पछाडि हटे। यस्ता धर्मात्मा राजालाई मैले टोक्नुहुन्न। यो राजासँग नम्रता छ, यो राजासँग सद्भाव छ, योसँग मधुरता छ र यो राजासँग मैत्री भाव छ। यस्तो धर्मात्मा राजाले मैले केही हानि नोक्सानी पुर्यायो भने मेरो जीवनमा के मात्र हानि नोक्सानी हुने होला भनेर उसले आफ्नो सोचलाई बदलिदियो। त्यो वातावरणले उसको सोचै बदलिदियो, उसको चेतना नै बदलिदियो। उसले चाहिँ हत्या हिंसा गर्नको निमित्त आएको त्यो चेतनाले पनि अब हत्या हिंसाबाट पछाडि हट्ने उसले चाहिँ चेतना वृद्धि गरे।
त्यसपछि राजाले त्यो नागराजले राजालाई भने, हे महाराज, तपाईलाई थाहा छैन तपाईको शिरमा काल सर्प मदारिरहेको छ, तपाईलाई थाहा छैन कति मजाले निदाउन सकेको। भनेर नागराजले चाहिँ राजालाई सोध्न थालेछ। राजा पनि अब निदाएको जस्तो मात्र गरेर बसेको, ऊ खासमा निदाएको छैन, उसलाई थाहा थियो नागराज आउँछ त्यो भनेर। त राजाले नागराजको त्यो कुरा सुनेर आँखा खोले। हे नागराज, मैले तपाईँ मलाई मार्नको निमित्त, मलाई काट्नको निमित्त, डस्नको निमित्त आउँछ भन्ने कुरा मलाई थाहा थियो। तपाईकै सहजताको लागि मैले तपाईलाई, एक दिन त म पनि मर्नु छ, संसारमा सदा सर्वदा बाँचिरहने को छ र? एक दिन म मर्छु नै भनेपछि किन मरणबाट डराउने? जति मैले जीवन जिएँ त्यो जीवन राजाको कर्तव्य धर्म पालन गरेर मैले राज्य र जनताको लागि के गरे पनि छु। अब मरेर गए पनि मलाई कुनै अफसोस हुने छैन, चाहे जसुकैले मारोस्, जसरी पनि मारोस्। हे नागराज, मैले नराम्रो नमज्जाको सपना देखेरै यो सपनाको बारेमा मैले राजगुरुलाई पनि सोधेको थिएँ। राजगुरुले पनि फलना जंगलमा रुखमुनि यस्तो नागराज छ, उसले धेरैलाई हानि नोक्सानी पनि पुर्याइसक्यो। अब पक्कै पनि त्यो नागराजले तपाईको जीवनमा हानि पुर्याउँछ, तपाईको मृत्युसम्म पनि हुन सक्छ भन्ने मलाई संकेत दियो। मरण त हुनु नै छ। मैले त केही तपाईलाई यो जन्ममा नागराजले मैले केही हानि नोक्सानी गरेको त देख जस्तो त लाग्दैन। मैले देश र जनताको लागि, हित चुकोको लागि नै मैले काम गरेँ। तपाईको लागि मैले कस्तो त्यो के गरेकै छैन। तपाईले मलाई मार्न आउँछ भने खैर केही छैन भनेर मैले तपाईको लागि स्वागतको व्यवस्था गरेको हो मैले। यो तपाई आउनुभयो, धेरै धेरै साधुवाद छ। यदि तपाईको कार्य पूरा गर्ने हो भने गर्नुस्। मैले त तपाईलाई के गरेको जस्तो लाग्दैन भनेर राजाले नागराजले भने। नागराज त छक्क परे, बाबा यसलाई त सबै कुरा थाहा छ, तै पनि मलाई स्वागतको तामझाम हेर, कति नम्रता, कति मधुरता, कति सद्भाव र कति मैत्री भाव, र आफ्नो जीवन समर्पण गर्न थालिसके। त नागराजले भने, महाराज, वास्तवमा तपाईले यो जन्ममा मलाई केही हानि नोक्सानी पुर्याउनु भएको छैन। म यहाँ तपाईलाई दस्न आएको, तपाईलाई तोक्न आएको भनेको पूर्व जन्मको बदला लिन आएको। म पूर्व जन्ममा तपाईले मलाई ठुलै चोट, ठुलै हानि, ठुलै नोक्सानी गरेको थियो, मेरो ज्यानै खतरामा राखेको थियो। त्यसैकै बदलाको रूपमा म तपाईलाई चाहिँ यहाँ डस्न आएको थिएँ। तर तपाईको सद्भाव, तपाईको नम्रता, तपाईको मधुरता र तपाईको मैत्री भाव देखेर मलाई परास्त गरिदिनु भयो तपाईले। जुन लक्ष्य उद्देश्यका साथ म यहाँसम्म आइपुग्दाखेरि मेरो सोच, मेरो चेतना पुरै बदलियो, मेरो लक्ष्य पनि पुरै बदलियो। तपाईमा भएको त्यो नम्रता, सद्भाव, मधुरता र मैत्री भावले मलाई परास्त गर्यो, मलाई परास्त गर्यो। हे राजन, हे महाराज, अब म तपाईको शत्रु भइन,
जब म आफ्नो रुखमुनिको प्वालबाट निस्केको थिएँ तब त्यति बेलासम्ममा म तपाईँको शत्रु नै थिएँ, पूर्व जन्मको बदला लिन्छु भनेर म निस्केको पनि थिएँ। तर यहाँसम्म आइपुग्दाखेरि तपाईँको नम्रता, सद्भाव र मधुरता र मैत्री भावले मलाई तपाईँको मित्र बनाइसक्यो। अब म तपाईँको शत्रु होइन, अब म तपाईँको मित्र हो। पूर्व जन्ममा तपाईँले मेरो मणि लिनको निमित्त तपाईँले मलाई ठुलै घात गरेको थियो, मरणाशय्य अवस्थामा पुर्याइरहेको थियो। एउटा मणि नागराजको शिरमा भएको त्यो मणि लिने भनेर मेरो ज्यान घातमा लागेको थियो तपाईँ। त्यसैको बदलामा तपाईको ज्यान लिनको निमित्त म यहाँ आएको थिएँ। तर म त पुरै बदली, म त पुरै परास्त भए। तपाईको मैत्री भावमा म त परास्त भए। मैले त सकिनँ, तपाईलाई चाहिँ दस्न सकेन, विष तपाईलाई भर्न सकिएन। बदलाको अग्नि त सब के भएर गए? निभेर गए। तपाईको नम्रता, तपाईको सद्भाव, तपाईको मधुरता, तपाईको मैत्री भावले सब बदलाको त्यो अग्नि शान्त भएर गए। अब म तपाईको शत्रु होइन, म तपाईको मित्र हो महाराज। तपाईले मेरो मणि लिनको निमित्त पहिलाको जन्ममा खुबै तपाईले घात प्रतिघात गर्नुभयो। हे महाराज, अब म मित्र भइसकेँ। तपाईको सुख, तपाईको चाहना पूरा गर्नु एउटा मित्रको पनि कर्तव्य हो भनेर नागराजले आफ्नो मणिलाई विष दिन आएको, विष फ्याँक्न आएको त्यो सर्पले आखिरमा आफ्नो मणि रत्नलाई नागराजको हातमा सुम्पिदिए। महाराज लिनुस्, यो मणि लिनुस्। तपाईले यही मणिको लागि मलाई चाहिँ पूर्व जन्ममा तपाईले घात गर्न आएको थियो। तर त्यति बेला तपाई र म शत्रु थिएँ, तर अहिले मित्र छु। तपाईले मलाई घात गर्नु परेन, लिनुस् भनेर आखिरमा त्यो नागराजले राजालाई चाहिँ मणि पो चढायो। त राजाको सामुन्ने मणि चढायो। मलाई बिदा दिनुस्। अब आइन्दा देखि तपाईं र मेरो मित्रता बेजोडको हुनेछ। यो मित्रता, यो मैत्री भाव, यो सद्भाव, यो नम्रता, यो मधुरताले कस्तो मन जित्दो रहेछ। अब आइन्दादेखि म पनि यस्तो चाहिँ गुणधर्महरू चाहिँ जीवनमा धारण गरेर पालन गरेर सबैको मन जित्छु। हे राजन, तपाईको यो मधुरता, तपाईको नम्रता, सद्भाव र मैत्री भावले म जस्तो विषधारीलाई पनि परास्त गर्न सक्छ भने सारा संसारलाई पनि परास्त गर्न सक्छ भनेर नागराजले मणि चढाएर बिदा मागेर नागराज आफ्नै स्थानमा फर्केर गए। त राजाले छाती फुलाएर चाहिँ आफू विजय भएको महसुस गरे। ओहो, शत्रु भावलाई शत्रु भावले जित्न सक्दैन, मैत्री भावले जित्न सक्दो रहेछ। यो नागराजलाई मैले कसरी जित्न सक्थ्यो र? तर आज मैले नागराजलाई मित्र भावले परास्त गर्न सके, जसको कारणले मैले जुन चीज प्राप्तिको लागि मैले जन्म जन्मान्तरसम्म प्रयास गरेको थिएँ, आज त यति सहज रूपमा मैले प्राप्त गरेँ। मलाई नपुगेको हैन, अपुग नपुग भनेकै मणि मात्रै थियो, त्यो मणि पनि मैले प्राप्त गरेँ भनेर राजा त
प्रसन्न भए, खुसी भए, आफ्नो ज्यान पनि जोगायो र आफूले चाहेको त्यो मणि पनि उसले प्राप्त गरी लिए। त्यसैले उपासक उपासिकाहरू कथा यही सकिन्छ। जो व्यक्तिले कुशल व्यवहार गर्दछ, मधुरता प्रस्तुत गर्दछ, नम्रता, सद्भाव र मैत्री भाव राख्दछ, उसले सब चीज प्राप्त गर्न सक्छ। जसको मनैदेखिको इच्छा थियो, त्यो मनैदेखिको इच्छा पनि नम्रता, सद्भाव, मधुरता र मैत्री भावले सारा चीज प्राप्त गर्न सक्छ भन्ने विषय यो प्रसङ्गले पनि सन्देश दिएको छ र शत्रुलाई मित्र बनाउने विधि पनि यो प्रसङ्गले प्रस्तुत गरिएको छ। त्यसैले तपाईको जीवनमा पनि कोही शत्रुहरू छन् भने शत्रु भावै नराख्नुहोस्, कहिले पनि टुङ्गिदैन। जन्म जन्मान्तरसम्म तपाईको शत्रु भाव रहिरहन्छ। त शत्रु भावलाई परास्त गर्ने, शत्रु भावलाई नष्ट गर्ने, शत्रु भावलाई मित्र बनाउने भनेको एउटै सूत्र हो, मैत्री भाव। नम्रता हुने, सद्भाव हुने, मधुरता प्रस्तुत गर्ने। मैत्री राख्दा राख्दा नहुने ती शत्रुहरू भनेको त मूर्खै हो। मूर्खहरूसँग त सङ्गठित नगर्नुहोस्, कुरै सक्यो त्यहाँबाट चाहिँ। त उपासक उपासिकाहरू, आजको उपदेश, आजको प्रसङ्गबाट भगवान बुद्धले शिक्षा दिनुभएको जस्तै वैर भावले शान्त पार्न सक्दैन, मैत्री भावले मात्रै शान्त पार्न सक्छ भन्ने शिक्षाका साथ शत्रुलाई मित्र बनाउने विधिका रूपमा पनि यो मैत्री भावलाई हामीले ग्रहण गर्न सक्नुपर्छ र जीवनमा यसलाई अभ्यास गर्नुपर्छ, पालन गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ। तपाईले पनि अवश्यमै यसको परिणाम आफै अनुभव गर्न सक्नुहुन्छ। शत्रु भाव राखेर कति बाँच्ने। अहिले तपाईले यो जन्ममा शत्रु भाव राख्यो भने फेरि अर्को जन्ममा अरूले शत्रु भाव राख्लान्। यो शत्रु भावको चाहिँ अन्त कहिले पनि हुँदैन, जन्म जन्मान्तरसम्म चल्छ। त्यो नागराजले पनि शत्रु भाव राखेर हेर्नुहोस् त, पहिलाको जन्मको तपाईको बदलाको रूपमा उसले शत्रु भाव राखेर आएको रहेछ नि त। त्यो राजाले पनि ओहो यो नागराजले मेरो ज्यान लिन खोज्यो, यसलाई त सखाप पार्छु भनेर त्यो नागराजले हमला गरेको भए त को जित्छ त्यो बेग्लै ठाउँ छ। तर शत्रु भाव चाहिँ त्यहाँ कहिले पनि अन्त हुँदैन र आफूले इच्छा गरेको त्यो प्राप्ति पनि गर्नै सक्दैन। राजाको इच्छा त यति सजिलै प्राप्त भयो। पहिलाको जन्म त्यस्तो नागहरूलाई घात गरे पनि उसले मणि प्राप्त गर्न सकिन। तर यो जन्ममा त हेर्नुहोस् त, नम्रता, सद्भाव र मधुरता र मैत्री भावले त सजिलै चढाउन ल्यायो नागराजले। हो उपासक उपासिकाहरू, सबैले शत्रुलाई मित्र बनाउने विधि सिकोस्, जानोस्, बुझोस् भन्ने हेतुले आजको देशमा मैले गरेँ। तपाईलाई कस्तो लाग्यो, के लाग्यो प्रतिक्रिया गर्नुहोला। आजको लागि उपदेश म यही टुङ्ग्याउन चाहे है। अन्तमा उपासक उपासिकाहरू, आज अनुमोदन गर्नको निमित्त के उपासक उपासिकाहरूको आज यहाँ अनुमोदन गर्नुपर्ने छ है। आज हाम्रो रत्नमान शाक्य ताहाचल उपासकको जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना गरेर उहाँले आज भोजन दान पनि गर्नुभएको छ। रु 1500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहे। र हिजो उहाँ बिहारमा आउनु भएको थियो त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि भनेर रत्नमान शाक्य ताहाचलबाट रु 25,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो। उहाँ रत्नमान शाक्य ताहाचललाई धेरै धेरै साधुवाद छ। यो पुण्यको अनुभवले उहाँलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि, मङ्गल, मैत्री र कल्याण होस् भनेर पनि शुभाशीष व्यक्त गर्न चाहे है। त्यस्तै गरी हिजो बिहारमा भोजन गराउन आउनुहुने उपासक उपासिकाहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि हिजो आफ्ना चाहिँ दिवंगत आमा बुवाहरूको नाममा पनि पुण्य सञ्चित गरेर जानुभयो र साथसाथै
त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि पनि केही श्रद्धा उहाँहरूले चाहिँ व्यक्त गरेर जानुभएको छ। ती श्रद्धालाई पनि म यहाँ अनुमोदन गर्न चाहन्छु। नसिमा खाटुन चकमुगल भनेर हुन त उहाँ चाहिँ मुस्लिम समुदायबाट हुनुहुन्छ, तैपनि उहाँ चाहिँ बिहारमा उहाँ साथीहरूको उहाँको सङ्गत रहेछ होइन। मुस्लिम समुदाय भए पनि उहाँ चाहिँ बिहारमा आउनुभयो, कति खुसी लाग्यो होइन। देशमा पनि सुन्नुभयो। हुन त नेवारी नेपाल भाषावाद नबुझे तापनि उहाँ अलिअलि बुझ्नुहुन्छ भन्नुहुन्थ्यो। उहाँ चाहिँ मजाले बसेर श्रद्धा आस्था गौरवपूर्वकै उहाँ बस्नुभयो र त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि 2100 श्रद्धा दान पनि उहाँले व्यक्त गरेर जानुभयो। नसिमा खाटुन र उहाँको जहान नसिम खातुन चकमुगल, उहाँहरूलाई पनि यो पुण्यको अनुभवले धेरै धेरै सुख शान्ति प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। त्यस्तै गरी चिकमुगलका अर्का उपासिका रेखा सिंह उहाँले पनि त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 5000 श्रद्धा दान व्यक्त गरेर जानुभयो। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी स्वयम्भूबाट करुणा बुद्धाचार्य उपासिका पनि हिजो बिहारमा आउनुभएको थियो। उहाँले पनि 5111 रुपियाँ त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान गर्नुभएको थियो भने बिनु सिंह दल्लु निवासी उहाँ उपासिका पनि श्रद्धावान हुनुहुन्छ, देशना सुन्नुहुन्छ, ध्यान भावना प्रति पनि साह्रै श्रद्धावान हुनुहुने उपासिका हुनुहुन्छ। उहाँले पनि हिजो उहाँ पनि हुनुहुन्थ्यो र उहाँले त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि रु 1 लाख श्रद्धा दान व्यक्त गर्नुभएको छ। बिनु सिंह दल्लु परिवार सम्पूर्ण परिवारमा यो पुण्यको अनुभवले मार्गफल निर्वाण धर्म पनि साक्षात गर्न सकोस् भन्ने सुआशिष व्यक्त गर्न चाहे है। त्यस्तै गरी अर्को पनि यहाँ केही छ, हाम्रो चाहिँ उपासक उपासिकाहरूको केही यहाँ अर्को पनि बाँकी रहेको छ है। अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ, यहाँ चाहिँ फेरि छुट्टिएला भनेर अर्को चाहिँ यो पनि गयो। अहिलेको लागि यति नै होला उपासक उपासिकाहरू। के छुटेको छ भने मैले यहाँ मेसेन्जरमा कहाँ छ अझ 18 गतेको एउटा थियो यहाँ। हिजोकै होला यो त। ल त उपासक आजकोलाई यति नै गरौँ है। अन्तमा हामी पुण्यानुमोदन गरौँ। उपासक यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुनिक मास्टर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता बेहोस लगाएर सम्पूर्ण गुरुजहरूमा यो पुण्य लाभ होस्। देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको पनि हित सुख होस् र विपස්සना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग गर्नुहुने सम्पूर्ण उपासक धेरै धेरै साधुवाद व्यक्त गर्दै देशमा सुन्नुहुने सम्पूर्ण उपासकलाई धेरै साधुवाद दिँदै र दान पुण्य गर्नुहुने सबैमा पनि साधुवाद दिँदै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु
सर्व सम्पत्ति सिद्धिया एतावता साम्येहि सम्पदं पुण्य सम्पदं सभ्ये भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।